नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल पौष महिनाको 17 गते आइतबार, तदनुसार 2023 जनवरी 1 तारिक, नेपाल सम्वत 1143। पोखरामा निर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटन हुँदैछ। यसै प्रसंगलाई आजका अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ छापेका छन्। पोखरेलीको 5 दशकको सपना साकार शीर्षकको गोरखापत्रको समाचार लिँदैछौ। देशकै प्रमुख पर्यटकीय शहर पोखराका स्थानीयको 5 दशकदेखिको सपना साकार भएको छ। पोखरामा निर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटनसँगै 50 वर्षदेखिको सपना पूरा हुने भएको छ। सरकारले आज अंग्रेजी नयाँ वर्ष सन् 2023 प्रारम्भको अवसर पारेर विमानस्थल सञ्चालनमा ल्याउँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीच विमानस्थल उद्घाटन गर्नुहुनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमका अनुसार आज बिहान 11 बजे प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनैतिक दलका शीर्ष नेता, उद्योगी तथा पर्यटन व्यवसायी लगायतको वृहत सहभागितामा विमानस्थल उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पोखरेलीको 5 दशकको सपना साकार गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 5 दशकदेखिको सपना पूरा शीर्षक र उपशीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको झण्डै 7.5 दशकपछि भैरवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गत जेठमा उडान भर्न थालियो। त्यसको 8 महिनामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ। यो मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आज सञ्चालनमा आएपछि झण्डै 5 दशकदेखिको पोखरेली सपना पूरा हुनेछ। झण्डै 5 दशक अघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता ठहर गर्दै जग्गा अधिग्रहण गरेर राखिएको थियो। त्यही जग्गामा बनेको नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गरी पोखराले आफ्नो कनेक्टिभिटी बढ़ाउँदैछ। अहिलेसम्म अन्तर्राष्ट्रिय पहुँचका लागि काठमाण्डु स्थित त्रिभुवन विमानस्थलको भर पर्दै आएको पोखराले अब सिधै विभिन्न मुलुकसँग हवाई उडान मार्फत आफूलाई जोड्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले पर्यटन क्षेत्रका लागि नयाँ ढोका खोल्ने पोखरेलीको आशा र विश्वास छ। विमानस्थल बनाउन लामो समय अगुवाई गरेका विश्वशंकर पालिखे भन्नुहुन्छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सानो मेहनतले बनेको पूर्वाधार होइन, लामो संघर्षको फल पोखराले बल्ल पाउँदैछ। पालिखेका अनुसार पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल माग गर्दै सरोकारवाला निकायलाई दबाव दिन 2000 भन्दा बढ़ी पोखरेली महिनौसम्म रिले अनसनमा बसेका थिए। त्यसबाहेक काठमाण्डुमा सिंहदरबार घेर्नेदेखि काठमाण्डु पोखराका उडान रोकेर पनि पोखरेलीले सरकारलाई दबाव दिएका थिए। यो विमानस्थल सानो संघर्षले बनेको होइन। आन्तरिक उडान रोक्नेदेखि सिंहदरबार घेर्न त्यो बेला पश्चिमाञ्चलवासी एकजुट भएका थिए। यो विमानस्थल बनाउन सबैको योगदान उत्तिकै छ। पालिखे भन्नुहुन्छ, लामो संघर्षपछि गौरव गर्न लायक अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा तयार भएको छ। झण्डै 5 दशक लामो संघर्षपछि आफ्नै आँगनमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने पोखरेली लगायत यस भेगका मानिसको सपना बल्ल साकार भएको पालिखे बताउनुहुन्छ। एक व्यक्ति वा संस्थालाई मात्र नभई यो पुरै पोखरेलीका लागि खुशीको कुरा हो। वहाँले भन्नुभयो, हामी यही खुशीको दिनको प्रतीक्षामा थियौं, त्यो दिन बल्ल आएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 5 दशकदेखिको सपना पूरा शीर्षक र उपशीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। 5 दशकमा पूरा भयो सपना, कारोबारले पनि यसै प्रसंगलाई मुख्य समाचार बनाएको छ। भैरवामा अन्तर्राष्ट्रिय उडान ठप्प, गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्दै आएका हिमालय एयरलाइन्स र जजिरा एयरवेजले उडान रोकेका छन्। अन्तर्राष्ट्रिय
तर्फका उडान ठप्प भएपछि हाल भैरवाबाट आन्तरिक तर्फका हवाई कम्पनीले मात्रै उडान गर्दै आएका छन्। गत जेठ 2 गतेदेखि सञ्चालनमा आएको यो विमानस्थलमा शुरूदेखि कुवेतको जजिरा एयरवेज र गत कार्तिक 17 गतेदेखि चार्टर उडान शुरू गरेको हिमालयले हाल उडान रोकेका हुन्। भैरवामा अन्तर्राष्ट्रिय उडान ठप्प, गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। सुशासन र विकासप्रति प्रतिबद्ध छु शीर्षकमा प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले समेटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन जनताको सेवामा देशको सुशासन र विकासका लागि समर्पण गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री हुनु भएपछि सार्वजनिक कार्यक्रममा पहिलो पटक शनिबार हिजो उपत्यका बाहिर गृह जिल्ला चितवन पुग्नु भएका वहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। वहाँले गृह जिल्ला चितवनको भरतपुर 10 मा रहेको नेपालकै पहिलो नमूना विद्यालय नारायणी नमूना माध्यमिक विद्यालयको हीरक महोत्सव समारोहको उद्घाटन गर्नुहुँदै भन्नुभयो, म अहिलेको यो कार्यकालमा धेरै भाषण गर्ने मनस्थितिमा छैन। भाषण कम गर्ने र जनताको सेवा धेरै गर्ने प्रतिबद्धता गरेको छु। शिक्षा क्षेत्रका अगुवा र चितवनका सचेत नागरिकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, चितवनका शिक्षा क्षेत्रका महानुभावहरूलाई थाहै छ मैले मेरो बाँकी जीवन सुशासन र विकासका लागि समर्पित गर्ने प्रतिबद्धता गरेको छु। आफूले मुलुकको प्रधानमन्त्रीको तेस्रो कार्यकालको शपथ लिएपछि मन्त्री परिषदको पहिलो बैठकबाट देशको अर्थतन्त्र सुधार्ने तथा देशलाई आर्थिक संकटबाट पार लगाउनु पर्ने आवश्यकतालाई प्राथमिकतामा राखेको वहाँले बताउनुभयो। सुशासन र विकासप्रति प्रतिबद्ध छु शीर्षकमा गोरखापत्रले मुख्य समाचार बनाएको छ। राष्ट्रपति उपराष्ट्रपति चुनावमा व्यावहारिक समस्या शीर्षकमा नागरिकको अग्रपृष्ठमा खबर छ। देशमा संघीयता कार्यान्वयनमा आएपछि दोस्रो पटक हुन लागेको राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा व्यावहारिक समस्याका कारण निर्वाचन आयोग अलमलमा देखिएको छ। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिने भएकाले माघ वा फागुनभित्र चुनाव गराउने भन्ने विषयमा आयोग अलमलमा परेको हो। आयोगले राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी मिति तोकेर सरकारलाई जानकारी दिनुपर्ने कानूनी प्रावधान छ। तर आयोगले अहिलेसम्म निर्वाचन मिति तोकेको छैन। 1 महिना अघि नै चुनाव गर्नुपर्ने माघभित्र हुन्छ। माघभित्रै चुनाव गराएर नवनिर्वाचित राष्ट्रपतिलाई शपथ ग्रहण गराएर व्यावहारिक समस्या हुने देखिएको छ। यसकारण चुनाव कतिखेर गर्ने भन्ने अन्यल भएको हो। कानून अनुसार निर्वाचन 1 महिना अघि नै गर्नुपर्ने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अरियालले बताउनुभयो। चुनाव भएको 5 वर्ष पुग्ने क्रममा छ। सरकारसँग परामर्श गरेर कहिले गर्ने कसरी गर्ने भन्ने मिति तय हुनेछ। वहाँले भन्नुभयो, बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकिनुभन्दा 1 महिना अघि नै नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था छ। राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ ग्रहण गराउने व्यवस्था छ। तर प्राविधिक कारणले बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल नसकिँदै नयाँ निर्वाचित गरी शपथ गराउँदा 2 जना राष्ट्रपति र उपराष्ट्रपति हुने व्यावहारिक समस्या पनि रहेको वहाँले बताउनुभयो। यही समस्याका कारण आयोग चुनावको मिति तोक्ने विषयमा अलमलमा देखिएको हो। राष्ट्रपति उपराष्ट्रपति चुनावमा व्यावहारिक समस्या शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। राष्ट्रपति बन्न कुनै प्रस्ताव आएको छैन शीर्षकमा राजधानीको अग्रपृष्ठमा खबर छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्ने कुनै प्रस्ताव नआएको प्रष्टीकरण दिएको छ। संचार माध्यम तथा सामाजिक सञ्जालमा नेपाललाई राष्ट्रपति बनाउने भनेर प्रस्ताव आएको सूचना झुटो रहेको एकीकृत समाजवादीले प्रश्न पारेको छ। काठमाडौँ स्थित एकीकृत समाजवादी केन्द्रीय कार्यालयमा हिजो बसेको स्थायी कमिटी बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतेवड़ाले अध्यक्ष नेपाललाई राष्ट्रपति बन्न कुनै प्रस्ताव नआएको बताउनुभयो। पछिल्लो समय नेपाल कम्युनिष्ट पार्टी एमालेबाट नेपाललाई राष्ट्रपति बनाएर पार्टी एकीकरण गर्नुपर्ने चर्चा शुरू भएपछि प्रवक्ता खतेवड़ाले त्यसको खण्डन गर्नुभएको हो। यद्यपि एमाले र एकीकृत समाजवादीका शीर्ष नेता बीच पछिल्लो समय भेटघाट तथा छलफल आन्तरिक रूपमा
तीव्र भएपछि यस्तो हल्ला आएको हो। राष्ट्रपति बन्न कुनै प्रस्ताव आएको छैन। राजधानीको अग्रपृष्ठको समाचार हो यो। महामन्त्री द्वयले मागे कांग्रेसमा नीति महाधिवेशन शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा खबर छापेको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदको स्वार्थ नछाड्दा कांग्रेस राज्य सत्ताका सबै पदबाट विमुख बन्न पुगेको भन्दै नेता तथा कार्यकर्ताबाट असन्तुष्टि व्यक्त भइरहेका बेला महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले तत्काल नीति महाधिवेशन गर्नुपर्ने माग अघि सारेका छन्। महामन्त्री द्वयले पुस 22 बाट हुने पार्टीको केन्द्रीय कार्यसमिति बैठकमै नीति महाधिवेशनको मिति र स्थान तोक्न जोड़ दिनुभएको छ। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा हिजो थापा र शर्माले संयुक्त विज्ञप्ति निकाल्दै पार्टीको नीति योजना र कार्यक्रम तय गर्न नीति महाधिवेशन आवश्यक रहेको औंल्याउनु भएको छ। सभापति देउबा भने नीति महाधिवेशन बोलाइहाल्ने मनस्थितिमा देखिनुहुन्न। यति बेला देशभर नै नेता तथा कार्यकर्ताको आक्रोश छ। सभापति पार्टीभित्र रक्षात्मक अवस्थामा हुनुहुन्छ। तत्काल नीति महाधिवेशन बोलाउँदा अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने उहाँलाई लागेको हुन सक्छ। देउबा निकट एक नेताले भन्नुभयो, यो परिस्थिति अलि साम्य भएपछि मात्रै बोलाउने अवस्था हुन सक्छ। महामन्त्री द्वयले मागे कांग्रेसमा नीति महाधिवेशन शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। चुरे विनाशको असर भूमिगत जल सतहमा पनि शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। तराई मधेस क्षेत्रको जीवन रेखा मानिएको चुरे क्षेत्रको विनाश तीव्र बन्दै गएको छ। यसको असर बाह्य पर्यावरणमा मात्र नभई भूमिगत जल सतहमा पर्दै समग्र नेपाल र आसपासका अन्य क्षेत्रमा पनि जोखिम बढ़दै गएको छ। तथ्याङ्क पत्रकारिता केन्द्रसँगको सहकार्यमा गरिएको चुरे क्षेत्रमा विगत 2 दशकमा भएको वन फडानी र त्यसले पारेको प्रभावका सम्बन्धमा गरिएको खोजमूलक सामग्रीमा त्यस्तो पाइएको हो। विश्वव्यापी रूपमा वन पैदावारको स्थिति नियाल्ने ग्लोबल फरेस्ट वाचमा नेपालमा वन पैदावारको स्थितिबारे अनलाइन अध्ययन तथा अनुसन्धान गर्दा मध्य तथा पूर्वी मधेसका 8 जिल्लामा पछिल्ला केही दशकमा वन फडानी र अतिक्रमण तीव्र रूपमा भएको देखिन्छ। यसको पुष्टि सरकारी तथ्यले पनि गरेको छ। चुरे विनाशको असर भूमिगत जल सतहमा पनि गोरखापत्रको अग्रपृष्ठको समाचार हो यो। लज्जाको बिम्ब बने गौरवका आयोजना शीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। धेरै बजेट हुने यो मन्त्रालयले चालू आर्थिक वर्षमा मात्र 1 खर्ब 61 अर्ब 56 करोड़ रूपियाँ पाएको छ। जति धेरै बजेट त्यति धेरै बेथिति भएको यो मन्त्रालयका काम धेरै छन्, चुनौती पनि उत्तिकै। राष्ट्रिय गौरवका र अन्य ठूला आयोजनाको लागत र समय बढ़िरहेको छ, प्रगति भने छैन। पटक पटक म्याद थपेर समय लम्ब्याइरहे पनि दर्जन आयोजनाको काम आधा आधी पनि हुन सकेको छैन। उदाहरण हो मध्य पहाड़ी पुष्पलाल राजमार्ग निर्माण थालेको 15 वर्ष पुग्यो। 2 पटक म्याद थप्दा प्रगति 65.35% मात्रै छ। ठूला आयोजनाका दुःख उपशीर्षकमा कान्तिपुर अगाडि लेख्छ, मध्य पहाड़ी लोकमार्ग 15 वर्षमा 65.35% मात्रै प्रगति। लागत अनुमान 33 अर्ब 36 करोड़ भनिएकामा 84 अर्ब 33 करोड़ पुग्यो, जसमध्ये 59 अर्ब 69 करोड़ खर्च। त्यस्तै हुलाकी राजमार्ग लागत अनुमान 47 अर्ब 24 करोड़ रहेकामा 65 अर्ब 20 करोड़ पुग्यो, प्रगति भने 13 वर्षमा 81.48% मात्रै। काठमाडौँ तराई मधेस द्रुत मार्ग 2074 बाट सेनाले थालेको सड़क निर्माण आगामी वर्ष सकिनुपर्ने, तर 21.63% मात्रै प्रगति भएको छ। त्यसैगरी नारायणगढ़ बुटवल 2075 पुसमा भएको सम्झौता अनुसार गत साउन 22 भित्र निर्माण सकिनुपर्ने हो, तर प्रगति 20% पनि छैन। र मदन भण्डारी लोकमार्ग 740 किलोमिटर सड़कको 261 किलोमिटर कालोपत्र भएको छ। 4 वर्षमा 38% मात्रै काम भएको छ। लज्जाको बिम्ब बने गौरवका आयोजना कान्तिपुरको मुख्य समाचार हो यो।
सरकारी अस्पतालको भद्रगोल सेवा बिरामी अहिले शल्यक्रिया अर्को वर्ष शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। पेट दुख्ने समस्या लिएर गत कार्तिकमा वीर अस्पताल पुग्नु भएकी गोर्खा सिरानचोक गाउँपालिकाकी 55 वर्षीय नितु दवाडीको मृगौलामा पत्थरी देखियो। चिकित्सकले उनको शल्यक्रिया गर्नुपर्ने निश्चित गरिसक्नु भएको छ, तर शल्यक्रियाका लागि पालो नपाउनु भएकी उहाँले औषधिकै भरमा जीवन धानिरहनु भएको छ। उहाँ अहिले नियमित फलोअपमा हुनुहुन्छ। पत्थरीले मृगौलाको अधिकांश भाग ढाकेको रिपोर्ट आएपछि पनि अस्पतालले उनलाई 11 महिनापछिको मात्रै पालो दिएको हो। 10 भदौ 2080 मा मात्रै उनको शल्यक्रियाको मिति तोकिएको छ। हाल गोर्खामै रहनु भएकी उहाँले भन्नुभयो, शल्यक्रियाका लागि लामो समय पालोमा बस्नुपर्ने भएपछि औषधि लिएर घर फर्किएकी हुँ। छिटो शल्यक्रिया गर्ने भए निजी अस्पतालमा जाँदा हुन्छ भन्नुहुन्छ वीरका कर्मचारी, तर निजी अस्पतालमा उपचार गराउने खर्च नभएकाले पालो कुर्न बाध्य भएको उहाँ बताउनुहुन्छ। मृगौलामै पत्थरी भएको समस्या लिएर रामेछाप मन्थली नगरपालिका 13 बाट काठमाण्डु पुग्नु भएका 26 वर्षीय राजकुमार सुनार पनि शल्यक्रियाका लागि झण्डै 1 वर्षपछि आउने पालो कुरिरहनु भएको छ। लगातार पेट दुख्न थालेपछि वीर अस्पताल पुग्नु भएका उहाँको परीक्षण गर्दा मृगौलामा पत्थरी पुष्टि भएको थियो। सरकारी अस्पतालको भद्रगोल सेवा बिरामी अहिले शल्यक्रिया अर्को वर्ष शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा घरभित्र हुने प्रदूषणको असर भयावह शीर्षकमा अन्नपूर्णको मुख्य समाचार छ। वातावरण प्रदूषणले फोक्सो सम्बन्धी जोखिम बढ़ाउँछ, तर नेपाल सहित गरीब एसियाली मुलुकहरूमा भान्साबाट निस्किने धुवाँ जोखिमको प्रमुख कारक भएको एक अध्ययनले देखाएको छ। उक्त अध्ययनका अनुसार यसकै कारण नेपालमा प्रत्येक 1 लाखमा 182.5 जनाको मृत्यु हुन्छ। यस्तै श्वास प्रश्वाससँग सम्बन्धित समस्याले मात्रै 26%ले ज्यान गुमाउँछन्। घरभित्र हुने प्रदूषणको असर भयावह, अन्नपूर्णको मुख्य खबर हो यो। अन्नपूर्णकै अग्रपृष्ठमा पशुपतिनाथ र कैलाशको उत्खनन गरिने शीर्षकमा समाचार छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ र कैलाशको पहिलो पटक उत्खनन गर्ने भएको छ। पशुपत क्षेत्रको दोस्रो गुरू योजनाको अवधारणा अनुसार 7 स्थान र विषयको अन्वेषण गरिने भएको हो, जसमा नेपाल वंशको सन्दर्भ, किराँतेश्वर एवं किराँतकालीन सन्दर्भ, मोहप्रिय र लोहप्रिय समेत देवगर्त ग्राम, भस्मेश्वर घाट, नवग्रह, कर्मुका, सुवर्णपुरी र देवपतन रहेका छन्। पशुपतिनाथ र कैलाशको उत्खनन गरिने अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। चीनसँग नेपालको व्यापार आयातमा दोस्रो, निर्यातमा चौथो, निर्यातमा चीन असहयोगी शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नु भएको अर्को दिन उत्तरी छिमेकी चीनले लामो समयदेखि बन्द गरेको भन्सार नाकाको ढोका खोलेको छ। यो सँगै चीनले उत्तरी हिल्सा नाका पनि खुला गरेको छ। नेपाल र चीन बीचको दोस्रो ठूलो व्यापारिक नाका रसुवागढ़ी केरूङलाई चीनले विभिन्न बहानामा बन्द गरेको 35 महिनापछि बुधबारबाट औपचारिक रूपमा खोलेको हो। प्रधानमन्त्री दाहाललाई चीन नजिकको नेताका रूपमा हेरिँदै आएको छ।
लामो समयदेखि चीनको बेवास्ताका कारण दुई मुलुक बीचको व्यापारमा नेपालले धेरै असन्तुलन भोग्दै आएको छ। आफूलाई मन लागे सहुलियत सहित ढोका खोल्ने र मन नलागे बन्द गर्ने चीनिया प्रवृत्तिका कारण नेपालले व्यापार असन्तुलन भोग्नु परेको हो। चीनसँग नेपालको व्यापार आयातमा दोस्रो, निर्यातमा 14औं, निर्यातमा चीन असहयोगी शीर्षकमा कारोबारको अग्रपृष्ठको खबर हो। यो मापदण्ड विपरीतका संरचना हटाउनबाट पन्छियो महानगर शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। टुकुचा क्षेत्रबाट मापदण्ड र नक्सा पास विपरीतका संरचना हटाउन थालेको काठमाण्डु महानगरपालिका 3 महिनामै उक्त अभियानबाट पन्छिएको छ। 30 भदौमा जय नेपाल हलको कम्पाउण्डमा डोजर चलाएर अभियान थालेको महानगरले अहिले धोबी खोला क्षेत्रका सामान्य टहरा भत्काउन थाले पनि शहरभित्र बनेका मापदण्ड र नक्सा पास विपरीतका ठूला संरचनामाथिको कार्यवाही भने रोकेको हो। टुकुचा नभत्काउन पाटन उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि महानगरले डोजर चलाउन रोकेको थियो। त्यसअघि नर्भिक अस्पतालको संरचना पनि नभत्काउन सर्वोच्चले आदेश दिएको थियो। मापदण्ड विपरीतका संरचना हटाउनबाट पन्छियो महानगर शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। 4 नयाँ विश्वविद्यालय खोल्ने प्रस्ताव शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य पुष्प रमण बागलेको संयोजकत्वमा गठित समितिले एकीकृत उच्च शिक्षा ऐन नपाउँदै केन्द्रीय विश्वविद्यालय स्थापना गर्न नहुने सुझाव दिएको छ। उच्च शिक्षा नियमन तथा सञ्चालनमा देखिएको दोहोरोपन हटाउन यस्तो सुझाव दिइएको हो। 4 नयाँ विश्वविद्यालय खोल्ने प्रस्ताव परामर्शमा मात्र, प्रक्रिया अघि बढ़ाउन सुझाव शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। भारतमा आन्तरिक विद्युतलाई प्रसारण भाडामा छूट, नेपाली निर्यात प्रभावित हुन सक्ने भारतका नयाँ आयोजनालाई व्हीलिङ चार्जमा 18 वर्षसम्म छूट शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर रहेको छ। नेपाल बंगलादेश व्यापार 8 वर्षदेखि घाटामा, कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। आर्थिक वर्ष 2054-55बाट शुरू भएको नेपाल बंगलादेश बीचको द्विपक्षीय व्यापार 8 वर्षदेखि निरन्तर घाटामा छ। व्यापार शुरू भएको पहिलो र दोस्रो वर्ष बंगलादेशको पक्षमा रहेका व्यापार 2056-57मा भने नेपालको पक्षमा देखिएको थियो। त्यो वर्ष 94 करोड़ 23 लाख मूल्यको सामान निर्यात हुँदा 41 करोड़ 32 लाखको सामान आयात भएको थियो। त्यसयता 4 वर्ष निरन्तर घाटा बिहोर्यो। नेपाल बंगलादेश व्यापार 8 वर्षदेखि घाटामा, कान्तिपुरको अर्थ पृष्ठको खबर हो। यो कहिले खुल्छन् सबै उत्तरी नाका शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर रहेको छ। कार्यक्रममा अब सम्पादकीय गोरखापत्रले एमडीएसको व्यावहारिक पक्ष शीर्षक दिँदै सम्पादकीय बनाएको छ। कुनै प्रावधान तत्काल आरम्भ गर्दा कतिपय व्यावहारिक समस्या समेत आउने गर्छ। नीतिगत र कानूनी व्यवस्था समेत सबै कुरा विचार गरेर कार्यान्वयन गर्दा त्यो प्रभावकारी हुन सक्छ। मोबाइलको एउटा व्यवस्थामा यस्तै व्यावहारिक पक्ष हेरिएको छ। यही पुस 15 गतेदेखि लागू हुने गरी व्यवस्था गरिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस तत्काल कार्यान्वयनमा नल्याइने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनसँगै तत्कालका निम्ति यो व्यवस्था कार्यान्वयनमा नआउने भएको हो। कतिपय व्यावहारिक पक्षमा आउने समस्यालाई सम्बोधन गरेर नै प्रधानमन्त्रीले यस्तो निर्देशन दिनु भएको हुन सक्छ। एमडीएसको व्यावहारिक पक्ष गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।